2022 लगातै एप्पलले फेरि अर्को फोन लन्च गरिसकेको छ जुन रहेको छ आइफोन 14 आइफोन 14 फेरि अहिले अर्को चाहिँ नयाँ भर्जनमा निस्केको छ पुरानो भन्दा अलिकति फरक छ देख्दाखेरि लुक चाहिँ सेम सेम भए तापनि त्यहाँ केही कुराहरू चाहिँ अवश्य पनि चेन्ज भइरहेको छ आजको भिडियोमा तपाईहरुलाई चाहिँ आइफोन 14 को स्पेसिफिकेसन र यसको प्राइस बारे बताउने छु साथीहरु भिडियोलाई अन्तसम्म हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला आउनुस् हामी भिडियो सुरु गरौँ यसको लन्च अनाउन्स गरिएको भनेको 2022 सेप्टेम्बर 7 तारिक यसको लन्च गरिएको छ यो चाहिँ आउँदै छ यो आइसकेको छैन यो रिलीज भइसकेको छैन यसको चाहिँ रिलीज चाहिँ एकदमै छिटो सेप्टेम्बर 16 सम्म यसको रिलीज हुने भनेर भनिएको छ यसको बॉडीको डाइमेन्सनको बारेमा कुरा गर्दाखेरि 146.7 by 71.5 7.8 mm रहेको छ त्यसैगरी यसको वेट चाहिँ 172 ग्राम रहेको छ यसको बिल्ड क्वालिटीको बारेमा कुरा गर्दाखेरि ग्लास फ्रन्ट गोरिल्ला ग्लास ग्लास ब्ल्याक गोरिल्ला ग्लास एल्युमिनियम फ्रेम सिमको बारेमा कुरा गर्दाखेरि डुअल सिम न्यानो सिम यसमा रहेको छ ई सिम यसमा रहेको छ यसको अब डिस्प्ले साइजको बारेमा कुरा गर्दाखेरि 6.1 इन्चेस रहेको छ त्यसैगरी यसको रेजोल्युसन 1170 by 2532 pixel यसको रहेको छ त्यसैगरी यसको प्रोटेक्सनको बारेमा कुरा गर्दाखेरि स्क्रच रेजिस्टेन्ट सेरामिक ग्लास यसमा चाहिँ रहेको छ त्यसैगरी यसको प्लेटफर्म त्यसैगरी यसको प्लेटफर्म ओएसको बारेमा कुरा गर्दाखेरि आइओएस 16 यसमा रहेको छ र यसको चिपेस्ट भनेको चाहिँ एप्पल A15 बियोनिक 5nmको रहेको छ यसको सिपियु एक्सिआर कोर 2.3 त्यसैगरी यसको मेमोरीको बारेमा कुरा गर्दाखेरि कार्ड स्लोट यसमा रहेको छैन जुन मेमोरी राख्ने जुन कार्ड स्लोट हुन्छ यो चाहिँ यसमा रहेको छैन यसको इन्टरनल भनेको 128 GB 6 GB रेमको साथमा आउँछ त्यसैगरी अर्को चाहिँ 256 GB 6 GB रेमको साथमा र 512 GB 6 GB रेमको साथमा यो आउने गर्दछ त्यसैगरी यसको मेन क्यामेरा ड्युअल क्यामेराको बारेमा कुरा गरौँ यसको चाहिँ 12 मेगापिक्सलको र यसको एपर्चर रहेको छ 1.5 26 mm रहेको छ वाइड एङ्गलको साथमा त्यसैगरी अर्को 12 मेगापिक्सलको यसको चाहिँ एपर्चर 2.4 13 mmको रहेको छ त्यसैगरी अर्को फिचर भिडियोको बारेमा कुरा गर्दाखेरि डुअल एलइडी डुअल टोन फ्ल्यास एचडिआर फोटो प्यानोरामा यसमा रहेको छ त्यसैगरी सेल्फी क्यामेराको बारेमा कुरा गर्दाखेरि यसको डुअल 12 मेगापिक्सलको यसको एपर्चर रहेको छ 1.9 23 mm रहेको छ वाइड एङ्गल त्यसैगरी भिडियो फिचरको बारेमा कुरा गर्दाखेरि एचडिआर सिनेमेटिक मोड 4K भिडियो चाहिँ यसमा रहेको छ त्यसैगरी अर्को यसको साउन्डको बारेमा कुरा गर्दाखेरि साउन्ड स्पिकर 3.5 mmको ज्याक रहेको छ यसमा चाहिँ विथ स्टोरियो स्पिकर पनि यसमा साथमा रहेको छ यसको फिचरको बारेमा कुरा गर्दाखेरि फेस आइडी यसको ब्याट्री टाइपको कुरा गर्दाखेरि यो 3279 mAh यो नन रिमुभेबल ब्याट्री यसमा रहेको छ फास्ट चार्जिङवाला हो अब यसको कलर अप्सनको बारेमा कुरा गरेँ मिड नाइट पर्पल स्टार लाइट ब्लु रेड रहेको छ यसको प्राइसको बारेमा कुरा गर्दाखेरि नेपाली बजारमा चाहिँ 1,30,000 पर्ने सम्भावना रहेको छ